डियर स्टुडेन्ट्स वेलकम टु माई युट्युब च्यानल क्र्यास वर्ल्डमा म स्वागत गर्दछु। सदा चाहिँ आज पनि मैले इन्ट्रान्सको स्टाफ नर्स एचए ओभरसियर ल्याब टेक्निसियन फार्मेसी सँगसँगै ब्रिज कोर्सको लागि एकदमै उपयोगी अब्जेक्टिभ क्वेसनहरू एमसीक्यू क्वेसन्सहरू मैले लिएर आइपुगेको छु। प्लिज सब्सक्राइब माई च्यानल, सेयर गरौँ र मौकाको फाइदा उठाउँ, घरमै बसौँ है त। स्क्रिनमा तपाईँहरूले क्वेसन देख्न सकिराख्नु भएको छ। क्वेसन हेरौँ त। हाम्रो पहिलो फर्स्ट क्वेसन छ, KClO3 पोटासियम क्लोराइडलाई MnO2 को प्रेजेन्समा हिट गरिरहेछ र KCl र O2 निस्किरहेछ। इज एन एक्जाम्पल अफ रियाक्सन भनिरहेछ। मैले अगाडि थ्योरी पढाएको छु है, थ्योरीको भिडियो एउटा छैन भने हेरौँ। अब अब्जेक्टिभ हेरौँ त। रियाक्टेन्ट एउटा छ, प्रोडक्ट दुईटा छ। द्याट मिन्स एउटा रियाक्टेन्ट टुक्रिएर दुईटा बनिरहेछ। राइट आन्सर इज बी, डिकम्पोजिसन। क्वेसन नम्बर 2, फर्मेसन अफ युरिया फ्रम एमोनियम साइनेट इज एन एक्जाम्पल अफ। एमोनियम साइनेटबाट युरिया बन्ने एक्जाम्पल के हो त? रिअरेन्जमेन्ट रियाक्सन हो। राइट आन्सर इज बी हो। NH4CnO हुन्छ अनि युरियाको फर्मुला NH2CO NH2। क्वेसन नम्बर 3 हेरौँ त। अ केमिकल रियाक्सन इन विच हिट इज लिबरेटेड ड्युरिङ केमिकल रियाक्सन। केमिकल रियाक्सनमा यदि हिट निस्किन्छ भने त्यसलाई के भनिन्छ त? त्यसलाई भनिन्छ एक्जोथर्मिक। यदि हिट युज हुन्छ भने त्यसलाई के भनिन्छ? इन्डोथर्मिक। ठिक छ। राइट आन्सर इज बी। क्वेसन नम्बर 4 हेरौँ। क्वेसन नम्बर 4 मा रियाक्सन इन विच रियाक्टेन्ट क्यान बी कन्भर्टेड इन्टु प्रोडक्ट एन्ड प्रोडक्ट क्यान बी चेन्ज इन्टु रियाक्टेन्ट। रियाक्टेन्टबाट प्रोडक्ट बन्छ, प्रोडक्टबाट फेरि रियाक्टेन्ट बन्छ भने हो यस्तोलाई भन्छ हामी के त? रिभर्सिबल रियाक्सन, दोहोरो हो। यदि प्रोडक्ट मात्रै बन्छ फेरि रियाक्टेन्टमा आउन सक्दैन भने त्यो के हो? इरिभर्सिबल। त्यसैले हाम्रो यसको राइट आन्सर भयो डी, 4 को डी। क्वेसन नम्बर 5 हेरौँ। विच अफ द फलोइङ क्याटलिस्ट रिटार्ड्स डिकम्पोजिसन अफ H2O2 हो। H2O2 को जुन डिकम्पोजिसन छ, टुक्रिने रेट छ, त्यसलाई चाहिँ कसले घटाउँछ, रिटार्ड गर्छ भनेर हामीलाई के गराएको छ? क्वेसनमा सोधिरहेको छ हो। यसलाई रिटार्ड गर्ने हाम्रो के हो त? नेगेटिभ क्याटलिस्ट भनेर मैले पढाएको छु थ्योरी। राइट आन्सर इज यसमा चाहिँ ग्लिसरोल हो, ग्लिसरोल। राइट आन्सर इज सी है। 6 नम्बरमा हेरौँ। एसिड बेसबाट साल्ट र वाटर दिने रियाक्सन के हो? न्युट्रलाइजेसन रियाक्सन। 6 को ए राइट आन्सर। 7 मा हेरौँ। अ सब्सटेन्स विच आइदर इन्क्रिज र डिक्रिज द रेट अफ रियाक्सन। जसले रेट अफ रियाक्सनलाई इन्क्रिज र डिक्रिज गर्न सक्छ त्यसलाई हामी के भन्छौँ? क्याटलिस्ट भन्छौँ। राइट आन्सर इज सी। क्वेसन नम्बर 8 मा हेरौँ। कुनै पनि रियाक्सनमा क्याटलिस्टको फङ्सनलाई स्टिमुलेट गर्ने एजेन्टलाई के भनिन्छ? जस्तो रियाक्सनको रेटलाई क्याटलिस्टले चेन्ज गर्छ भने क्याटलिस्टलाई पनि रियाक्सनको रेट चेन्ज गर भनेर उत्साहित गर्ने चिजलाई हामी के भन्छौँ त? प्रोमोटर भनिन्छ। राइट आन्सर इज ए हो। क्वेसन नम्बर 9 मा हेरौँ। आइसबाट वाटर, वाटरबाट फेरि स्टिम जुन यो दोहोरो छ, यो कस्तो चेन्जमा आउँछ त डियर स्टुडेन्ट्स? यो फिजिकल चेन्जमा आउँछ, खालि स्टेट मात्रै परिवर्तन भएको छ। क्वेसन नम्बर 10 मा हेरौँ। तलमध्ये कुन केमिकल चेन्ज होइन भनिरहेको छ? रस्टिङ अफ आइरन केमिकल चेन्ज हो। बर्निङ अफ म्याग्नेसियम रिबन हो। म्याग्नेसियम रिबन बलेपछि के हुन्छ त? म्याग्नेसियम अक्साइड बनाउँछ, त्यो पनि केमिकल चेन्ज हो होइन। बर्निङ अफ वुड, काठलाई जलायो भने के हुन्छ? खरानी हुन्छ, त्यो पनि केमिकल चेन्ज हो। तर म्याग्नेटाइजिङ अफ आइरन नेल हो। फलामको किल्लालाई चाहिँ करेन्टको प्रयोगले चाहिँ हामीले म्याग्नेट बनाउँछौँ, फेरि करेन्ट पठाएन भने म्याग्नेट बन्दैन। यो चाहिँ के हो त? केमिकल चेन्ज होइन। राइट आन्सर इज सी। क्वेसन नम्बर 10 को। क्वेसन नम्बर 11 मा हेरौँ। बेकेलाइट इज फर्म फ्रम फिनोल एन्ड फर्मल्डिहाइड। दिस इज एन एक्जाम्पल अफ बेकेलाइट जुन बनिरहेको छ, यो चाहिँ केसको चाहिँ के अरे एक्जाम्पल हो भनेर भनिरहेको छ भने यो पोलिमराइजेसनमा मैले तिमीलाई अगाडि पढाएको थिएँ। राइट आन्सर इज ए है। 12 नम्बरमा हेरौँ त। ल्याब प्रिपरेसन अफ हाइड्रोजन हो जुन छ जिङ्क H2SO4, यो केमा पर्छ भनेर चाहिँ यहाँ जिङ्क गएर हाइड्रोजनलाई मात्रै डिस्प्लेस गरिरहेको छ। त्यसैले यो सिङ्गल डिस्प्लेसमेन्टमा हो। हाम्रो अप्सनमा सिङ्गल डिस्प्लेसमेन्ट छैन, खालि डिस्प्लेसमेन्ट मात्रै छ। अब राइट आन्सर इज ए। त्यस्तै क्वेसन नम्बर 13 मा MgO प्लस H2SO4 हेर्ने हो भने यहाँ के भएको छ त हेरौँ त। MgO गएर SO4सँग अनि H2O भइरहेको छ। यो कस्तो किसिमको रियाक्सन हो भनेर हामीलाई सोधिरहेको छ हो। यसमा हेरौँ त। यो हेर्दा डिस्प्लेसमेन्ट जस्तो देखिए पनि H2SO4 भनेको त एसिड हो अनि यो MgO जुन छ म्याग्नेसियम अक्साइड, यो के हो त? मेटलको अक्साइड हो है। थाहा पाइराखौँ, मेटलको अक्साइडहरू बेसिक नेचरको हुन्छ। त्यसैले यो एसिड बेस रियाक्सनमा आउँछ र एसिड बेस रियाक्सनलाई हामी के पनि भन्छौँ? न्युट्रलाइजेसन पनि रियाक्सन भन्छौँ। त्यसैले 13 को सी हो। जस्तो नन मेटलको अक्साइडहरू जस्तो कार्बन डाइअक्साइड, सल्फर डाइअक्साइड यिनीहरू भयो भने यो के हो त? फेरि के अरे एसिडिक नेचरको हुन्छ है। नन मेटलको अक्साइड एसिडिक नेचरको, मेटलको अक्साइड बेसिक नेचरको है। मैले यहाँनिर जानकारी दिएँ। क्वेसन नम्बर 14 मा हेरौँ हामी। अ केमिकल रियाक्सन विच प्रोसिड ओन्ली इन डाइरेक्सन, एउटा मात्रै डाइरेक्सनमा हुन्छ, अर्थात् रियाक्टेन्टबाट प्रोडक्ट मात्रै बन्छ भने त्यो के हो? इरिभर्सिबल हो। 14 को बी भयो। 15 मा हेरौँ। रस्टिङ अफ आइरन हो। फलाममा खिया लाग्नु भनेको के हो त? केमिकल चेन्ज हो। 15 को राइट आन्सर बी। त्यस्तै 16 मा जाउँ हामी। सब्सटेन्स विच अल्टर्स द रेट अफ केमिकल रियाक्सन विदाउट चेन्जिङ इट सेल्फ, आफूमा कुनै पनि परिवर्तन नभइकन रियाक्सनको रेटलाई मात्रै परिवर्तन गर्ने चिजलाई हामी के भन्छौँ त? क्याटलिस्ट भन्छौँ है। 16 को राइट आन्सर के हुन्छ त स्टुडेन्ट्स? डी हुन्छ है। त्यस्तै हेरौँ त स्क्रिनमा। क्वेसन नम्बर 17 हेरौँ।
AgNO3 प्लस NaCl दिइरहेको छ, AgCl प्लस NaNO3 भनिरहेको छ। यहाँ झट्टै हेर्दाखेरि Ag गएर Na को ठाउँमा, Na गएर Ag को ठाउँमा बसेको छ, अर्थात् यो डबल डिस्प्लेसमेन्ट पनि हो। र अर्को AgCl जुन छ त्यो व्हाइट PPT हुन्छ, यो स्क्रिनमा देखिरहेको छु नि एरो तलतिर देखाइरहेको, यसको अर्थ हो अनडिजल्भ पार्टिकल्स तल गएर बस्छ। अगाडि मैले थ्योरम भनेको छु, तल गएर बस्ने यस्तोलाई हामी भन्छौँ PPT। त्यसैले यो डिस्प्लेसमेन्टमा पनि पर्छ र प्रिसिपिटेसनमा पनि पर्छ। राइट एन्सर के हुन्छ? डी, बोथ B एन्ड C है। यस्तै क्वेसन नम्बर 18 मा हेरौँ। इन द इन्डोथर्मिक रियाक्सन, इन्डोथर्मिकमा के हुन्छ? हिट इन हुन्छ भनेर मैले पढाएको छु, हिट एब्जर्ब्ड हुन्छ। 18 को राइट एन्सर भयो ए है। त्यस्तै 19 मा हेऱ्यौँ भने AgBr के भइरहेको छ त? टुक्रिरहेको छ Ag र Br2 मा हो। यो के हो त? सिल्भर ब्रोमाइड लाइट सेन्सिटिभ रियाक्सन हो, त्यसैले यो लाइटको प्रेजेन्समा हुन्छ। 19 को राइट एन्सर हुन्छ बी। 20 मा गयौँ भने N2 + O2 यानो बनिरहेछ, दुईटा रियाक्टेन्ट कम्बाइन भएर एउटै मात्र प्रोडक्ट बनिरहेको छ हो। अनि हेरौँ त अब यो कस्तो रियाक्सन हो भनेर सोध्यो भने एउटा त एडिसन रियाक्सन हुन्छ हैन, हाम्रो अप्सनमा एडिसन दिएको छैन हैन र। भने यो अब इन्डोथर्मिक हो कि एक्जोथर्मिक भन्ने कुरा छ। यसमा हेऱ्यौँ भने N2 + O2 गरेर 2 यानो बनाउँदाखेरिमा हिट हामीलाई चाहिन्छ, त्यसैले यो के हो त? इन्डोथर्मिक रियाक्सन हो। 20 को ए। 21 मा गयौँ भने चेन्जिङ अफ वाटर इन्टु वाटर भेपर। अब वाटर भेपरमा जानु भनेको के हो त? खालि फिजिकल चेन्ज हो, स्टेट मात्रै चेन्ज भयो है, लिक्विडबाट ग्यासमा मात्रै गयो, त्यसैले राइट एन्सर ए। 22 मा गयौँ भने द केमिकल रियाक्सन इन विच हिट एनर्जी इज एब्जर्ब, जहाँ हिट एनर्जी एब्जर्ब हुन्छ त्यो के हो त? इन्डोथर्मिक। 22 को बी। 23 मा हेरौँ त डियर स्टुडेन्ट्स। द केमिकल बोन्ड फर्मड बाई सेयरिङ अफ भ्यालेन्स इलेक्ट्रोन बिट्विन एटम हो। आफूसँग भएको भ्यालेन्स इलेक्ट्रोन चाहिँ के गरेर सेयरिङ गरेर जुन केमिकल बोन्ड भन्छ त्यसलाई के भन्छ हामी? कोभ्यालेन्ट बोन्ड भन्छौँ हो। सेयरिङबाट बन्ने, लस र गेनबाट बन्ने भनेको यो इलेक्ट्रोभ्यालेन्ट बोन्ड हो। वान साइडेड सेयरिङबाट बन्ने भनेको कोअर्डिनेट हो र मेटलहरूमा मात्र स्पेसल्ली पाइने बोन्ड भनेको मेटालिक बोन्ड हो है त। त्यसैले 23 को राइट एन्सर बी। त्यस्तै 24 मा हेरौँ। विच अफ द फलोइङ इज कोभ्यालेन्ट कम्पाउन्ड, तल दिएको मध्ये कुन चाहिँ कोभ्यालेन्ट कम्पाउन्ड हो भनेर सोधेको छ। यसको राइट एन्सर हो सी, एमोनिया। किनभने विशेष गरेर मेटल र नन मेटलको बिचमा आयोनिक बोन्ड बन्छ। Na मेटल हो, Cr नन मेटल हो, के पोटासियम मेटल हो, क्लोरिन नन मेटल हो, क्याल्सियम मेटल हो, क्लोरिन नन मेटल हो। त्यसैले NaCl, KCl, CaCl2 मा के छ त? यहाँ इलेक्ट्रोभ्यालेन्ट अथवा आयोनिक बोन्ड छ, तर एमोनियामा कोभ्यालेन्ट बोन्ड छ। एमोनियामा नाइट्रोजन र हाइड्रोजनको बिचमा इलेक्ट्रोन सेयरिङबाट बनेको छ है। अब कसरी बनेको छ अगर बोन्डको च्याप्टरमा पनि म एक्सप्लेनेसन गर्छु, विथ भिडियोमा आउनेछु है। आज हामी एमसी क्वेसन मात्रै गरिरहेको छौँ। जस्तै 25 मा हेरौँ हामी। वाट काइन्ड अफ बोन्ड इज प्रेजेन्ट इन MgCl2 भनिरहेको छ। MgCl2 मा कुन प्रकारको बोन्ड पाइन्छ भनेर सोधिरहेको छ। अब म्याग्नेसियम मेटल हो, क्लोरिन नन मेटल हो, त पक्कै पनि हाम्रो एन्सर के भयो? इलेक्ट्रोभ्यालेन्ट बोन्ड पाइन्छ। 26 मा गयौँ भने एन इक्जाम्पल अफ इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड, तल दिएको मध्ये इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डको इक्जाम्पल के हो भनिरहेको छ? सबै मेटल र नन मेटलै छ यहाँ, Na2O, KCl, CaCl2। त्यसैले राइट एन्सर के हुन्छ? डी हो। 26 को राइट एन्सर डी। 27 मा हेरौँ त। विच अफ द केमिकल रियाक्सन इज नट ब्यालेन्स, तल दिएको मध्ये कुन केमिकल रियाक्सन ब्यालेन्स छैन भनिरहेको छ। यो हामी मजाले काउन्टिङ गरेर हेर्न सक्छौँ हो। ए मा हेऱ्यौँ भने 4वटा आइरन छ, 4वटा आइरन छ, 6वटा अक्सिजन। बी मा हेऱ्यौँ भने एउटा म्याग्नेसियम, एउटा कार्बन, 3टा अक्सिजन छँदैछ। सी मा हेऱ्यौँ भने 6वटा हाइड्रोजन, यता पनि 6वटा हाइड्रोजन, 2टा नाइट्रोजन बराबर छ। तर डी मा हेऱ्यौँ भने एउटा म्याग्नेसियम, तर अक्सिजन बराबर छैन। अक्सिजन प्रोडक्टमा एउटा छ, रियाक्टेन्टमा 2टा छ। त्यसो राइट एन्सर इज डी। 28 मा हामी गयौँ भने वाट आर द प्रोडक्ट अफ रियाक्सन बिट्विन Cu एन्ड HNO3, कपर र नाइट्रिक एसिड बिचमा रियाक्सन भयो भने के प्रोडक्टहरू बन्छ भनेर सोधिरहेको छ। यसको राइट एन्सर हुन्छ कपर नाइट्रेट प्लस H2O प्लस NO नाइट्रिक अक्साइड हो। CuNO3 वोल्टाइज हो। फर्स्ट पनि उस्तै छ, तर फर्स्टमा ब्यालेन्सिङ छैन है। राइट एन्सर इज बी। 29 मा गयौँ भने दिएको रासायनिक प्रतिक्रिया पुरा गर भनिरहेको छ। म्याग्नेसियम हाइड्रोक्साइड HNO3 छ। अब म्याग्नेसियम प्लस हुन्छ हो, गएर NO3 माइनस हो, नाइट्रोजन रेडिकलसँग गएर म्याग्नेसियम कम्बाइन हुन्छ, MgNO3 वोल्टाइज बन्छ, OH माइनस हुन्छ, H प्लस हुन्छ, त्यो दुईटा मिलेर के भन्छ त स्टुडेन्ट्स? वाटर बन्छ। 29 मा को हाम्रो राइट एन्सर के छ? बी हो। त्यस्तै आजको लागि लास्ट क्वेसन मैले लिँदैछु। क्वेसन नम्बर 30। क्वेसन नम्बर 30 मा हेरौँ त। द टाइप अफ केमिकल बोन्ड इन विच सेयरिङ पेयर अफ इलेक्ट्रोन्स आर कन्ट्रिब्युटेड बाई सिङ्गल एटम इज हो। एउटा मात्रै एटमले यदि सेयरिङ गर्छ भने त्यहाँ कुन बोन्ड बन्छ भनेर सोधिरहेको छ। मैले अघि नै भनिसकेँ कुन बोन्ड बन्छ त स्टुडेन्ट्स? कोअर्डिनेट बोन्ड बन्छ है। आशा छ तिमीहरूले आजको एमसी क्वेसनबाट पनि केही न केही कुराहरू तिमीले सिक्यौ होला हो। यसरी नै म विथ भिडियो च्याप्टर्सको एक्सप्लेनेसन भिडियोबाट र त्यो च्याप्टरसँग रिलेटेड एमसीक्यू क्वेसन मैले यसरी अडियोबाट तिमीहरूलाई क्वेसन्स डिस्प्ले गरेर मैले एक्सप्लेनेसन गर्दै जानेछु हो। हाम्रो च्यानललाई लाइक्स गर, सब्सक्राइब गर, सेयर गर र बढीभन्दा बढी अरू साथीहरूलाई पनि यो कुराहरू पुगोस् हो। घरमै बसौँ, तयारी गरौँ। यति भन्दै आजको लागि
धन्यवाद।